बुद्ध राज को यो श्रृंखला में स्वागत छ। सँगै छु म खेमराज रेग्मी। अहिले अत्याधिक चर्चा को विषय, बहस को विषय, छलफल को विषय मीडिया काउंसिल विधेयक सरकार ने जब संसद में पेश गर्यो, इसलिए छुट्टै खालको तरंग मीडियाकर्मी पत्रकार जगत में तरंग मचिएको छ। यसले भविष्यमा पार्ने प्रभाव र सँगै कलम जीवीहरूको भविष्य कतातिर जान्छ भन्ने शंका र उपशंका छ। तर कतिपय सामाजिक सञ्जालहरूले को गलत उपयोग गर्दा प्रयोग गर्दाखेरि यसले समाजमा पारेको प्रभावका कारणले निगमन गर्नुपर्छ भन्ने विषय पनि उठिरहेको छ। र सँगसँगै बालुवाटार जग्गाको काण्ड होस् या सुकुम्बासी का जग्गाहरू आफ्नो नाममा बनाउने र तमाम सरकारी जग्गा व्यक्तिको नाममा पास गर्ने यो परिपाटीले तातेको समाज, यी विविध विषयमा आज हामी छलफल गर्दै छौं, कुराकानी गर्दै छौं। हामीसँग लामो समयदेखि कलम चलाएर समाजलाई रूपांतरण गर्न महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुभएका र विशेष गरी राष्ट्रिय समाचार समितिका पूर्व अध्यक्ष र दैनिक पत्र राष्ट्रिय दैनिक का प्रधान संपादक, जनसंघर्ष राष्ट्रिय दैनिक का संस्थापक संपादक, समाजसेवी वरिष्ठ पत्रकार बालकृष्ण चापागाई हामीसँग हुनुहुन्छ। आउनुहोस् यो कार्यक्रममा, म उहाँलाई स्वागत गर्न चाहन्छु। बालकृष्ण जीलाई स्वागत छ। हजुर, धन्यवाद। आराम हुनुहुन्छ? एकदम आराम छ। एउटा यस्तो महत्त्वपूर्ण विषयमा हामी जाँदै छौँ, हजुर, जहाँ जीवनभर यहाँले कलम चलाउनु भयो, हजुर, त्यही कलम चलाउने कार्य पनि रोकिन्छ कि भन्ने शङ्का उपशङ्का अहिले आम समुदायमा देखिरहेछ। हजुर, जहाँ मिडिया काउन्सिल विधेयक ल्याएर सरकारले अब कलमवीरहरूलाई आफ्नो कर्म रोक्ने हो कि भन्ने खालका तरङ्गहरू अहिले आइरहेछ, यसलाई कसरी लिनुभएको छ? मलाई के लाग्छ भने अब यो सरकारको अथवा मन्त्रीको अब प्रधानमन्त्रीको अब सबैलाई अङ्कुशै लगाऊँ, प्रेसमा बन्देजै लगाऊँ भन्ने मनसाय त होइन होला जस्तो लाग्छ। तर जुन ड्राफ्ट भयो र त्यहाँ जे जस्तो विषयवस्तु उठान गरिएको छ त्यसले प्रेसमता कुण्ठित हुन्छ, प्रेसमताको हरण हुन्छ र भोलि गएर त्यो यो मिडिया काउन्सिलको यो अनि पास भयो भने भोलि मुलुकमा यो मिडिया क्षेत्रमा ठुलो दुर्भाग्य निक्लिन्छ भन्ने मलाई लाग्छ। र यसमा कहीँ न कहीँ कतैबाट प्रेसमता विरोधीहरूले त्यो चलखेल गरेर त्यो विषयवस्तु त्यहाँ पुर्याएको भन्ने मलाई लाग्छ। र यो यसमा चाहिँ यो सच्याउनुपर्छ र यी खराब बुँदाहरू हटाउनुपर्छ भन्ने मलाई, जस्तै यो त्यो बुँदा त्यहाँ पुर्याउनुमा स्वयं मिडिया कर्मीहरू पनि त जिम्मेवार हुन सक्छन्, उनीहरूले पनि त रोल प्ले गरेको हुन सक्छन् त। अब त्यो हुन सक्छन्, त्यो अब त्यो कुरा त सम्बन्धित पक्षलाई थाहा हुने कुरा भयो होइन। तर यो मिडिया काउन्सिल आउँदाखेरि कसरी आउनु पर्थ्यो भन्दाखेरि प्रेसमता आन्दोलनमा लागेका खटेका यसो मर्म बुझेका, यसो व्यावसायिक मर्म बुझेका ती मान्छेहरूसँग राम्रोसँग सरसल्लाह गरेर त्यो ल्याइएको भएदेखि चाहिँ नि राम्रो हुन्थ्यो भन्ने मलाई लाग्छ। र यो हजुवाको भरमा ल्याइयो, छलफल नगरिकन ल्याइयो र कुनै आग्रह या पूर्वाग्रह कुनै कुराबाट कुनै कुत्साय कुत्सित मनसायबाट अभिभूत भएर त्यस्ता कुराहरू त्यहाँ छिराइयो र प्रस्तुत भयो र प्रस्तुत हुँदाका साथ यसको विरोध भइरहेछ। यो विरोध हुनु स्वाभाविक छ र यो मिडिया काउन्सिल जुन विधेयक छ यो कुनै पनि हालतमा यो रूपमा पास हुन हुँदैन भन्ने मलाई। त्यो यो मिडिया काउन्सिल विधेयक यति छिटै दर्ता हुनुको पछाडि बालुवाटार जग्गाको काण्ड र सँगसँगै थुप्रै सार्वजनिक जग्गाहरू व्यक्तिको नाममा पास भएका त्यो पनि देशको नेतृत्व गर्ने वर्गको कारणले हो भन्छन् नि, सत्य त के देख्नु? अब मलाई लाग्छ यो मिडिया काउन्सिल र ठ्याक्कै त उतापट्टिको कुरा मा कति तात्व्यता छ त म ठ्याक्कै भन्न त सक्दिनँ। तर पनि अब अलिकति सरकार कुरा के हो भने सरकार मिडियाप्रति आक्रमक भएको कुरा नै यथार्थ हो, किनभने हाम्रो सञ्चार मन्त्रीको अभिव्यक्तिहरू जहाँ सुनिन्छन् र उहाँ मिडियाहरूसँग जतिपक्ष जति बेला पनि उहाँ विद्रोही भए जस्तो प्रतिपक्ष भए जस्तो मिडियाहरू बरु समालोचक जस्तो अहिले सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई संस्थागत गर्ने कुरामा लागे जस्तो चिन्तित भए जस्तो, तर हाम्रो सञ्चार मन्त्री एकदम विद्रोहीको आवाज ल मानव उहाँले के ठान्नु भएको छ भनेदेखि सबै मिडिया जति मेरो विरुद्धमा छन् म एक्लै छु भनेर उहाँले फिल गर्नुभएको छ। स्वयं उहाँ आफू मिडियाकर्मी हो, तर मिडियाकर्मी हो तर उहाँले त्यो कुरा बुझ्नु भएन म कुन पोजिसनमा छु
मेरो हैसियत के हो? उहाँ त नेपाल सरकारको प्रवक्ता हो, संचार तथा प्रविधि मन्त्री हो, सरकारले गरेका सम्पूर्ण गतिविधिहरू का उहाँ मार्फत प्रस्तुत हुने कुरा हो र त्यो कुरा उहाँले जाने, म यो मुलुकको संचार मन्त्री हुँ, म सरकारको प्रवक्ता हुँ, मैले बोलेका कुराहरू धेरै जिम्मेवारीपूर्ण हुन्छन्, म बोल्दा धेरै कुरा बुद्धि पुर्याएर शालीनता ढङ्गले प्रस्तुत हुनुपर्छ, राष्ट्रको गरिमासँग जोडिया छ, सरकारको प्रतिष्ठासँग जोडिया छ भन्ने कुरा उहाँले बुझ्दा राम्रो हुन्थ्यो। तर मैले उहाँका जुन अभिव्यक्तिहरू सुनिरहेको छु अलिकति चाहिँ नि त्यो पोजिसनमा उहाँले बोल्नु भएको छैन, हल्का र हल्का ढङ्गले टिप्पणी गर्ने र अनि त्यसपछि गएपछि त्यसमा पनि सबै मिडिया मेरो विरुद्ध लागेका छन् भनेर मानसिक रूपमै तयार भएर जुनसुकै कार्यक्रममा जाँदाखेरि पहिलो प्रहार मिडियामाथि गर्ने र मैले कुन रूपमा प्रस्तुत हुनुपर्छ या हुँदैन भन्ने कुरा उहाँले बुझ्नुपर्छ, किनभने उहाँ त सरकारको प्रवक्ता हो, मन्त्री हो, आलोचना त हुन्छ नि, आलोचना सुन्ने धैर्यता त गर्नु पऱ्यो नि, सहज रूपमा लिनु पऱ्यो कि दुई तिहाईको दम हो? अब दम पनि अब होला, किन भन्दाखेरि चाहिँ नि दम त नेपालमा रानी दम त देखेकै हो, तपाईँलाई थाहा छ नि त, होइन राणा शासन हुँदा पनि दम देखिएकै हो, शाही शासन छँदा पनि दम देखिएकै हो, होइन अब नेपाली कङ्ग्रेसको चाहिँ नि दुई दाईको सरकार हुँदाखेरि पनि तपाईँ दम देखियो, आफ्नै सरकार ढालेर मध्य चुनाव गएको इतिहास त तपाईँलाई थाहा छ नि, दम्मै त हो नि, होइन दुई तिहाईको सरकार छ, जति बेला लुम्बिनी अञ्चलमा एकजना मात्रै सांसद कम्युनिस्टको जितिया थियो, महिलाले थाहा थाहा छैन, सबै त धेरै कङ्ग्रेसले जितिया थियो, त्यत्रो थियो मध्य चुनाव किन गर्नु परेको थियो, दम्म त हो नि, आखिर जाने के भयो त्यही मध्य चुनावको कारणले गर्दाखेरि नेपाली कङ्ग्रेस अर्को चुनावमा पछारिनु पऱ्यो अथवा कमजोर हुनु पऱ्यो, होइन अब तपाईँ भन्नुहोस् नेकपा एमालेको नौ महिनाको सरकार, अल्मतको सरकार, नौ महिनाको सरकारले ल्याएका योजनाहरू कति राम्रा थिए, राष्ट्रलाई कति फाइदाजनक भयो, अहिले पनि नेपालको इतिहासमा नौ महिने सरकार एउटा यो नेपाली इतिहासमै सरकारको एउटा स्वर्णकालको रूपमा परिभाषित छ, नौ महिना हो नि त आखिरी गरेको, तर त्यही बेसमा त्यही प्रतिष्ठामा अगाडि बढ्दाखेरि 54 सालमा को स्थानीय निर्वाचनमा नेकपा एमाले राम्रो जित्यो, त्यसपछि संसदमा राम्रो जित्यो, भयो के भन्दाखेरि अनि फेरि दम्म पला बनेको शक्तिशाली पार्टी विभाजित भयो, दम्म त हो नि विभाजित भयो, त्यो विभाजित हुँदाखेरि के हो भनेदेखि फेरि अर्को विद्रोहको रूपमा अब यो संसदवादी दलहरूबाट मुलुक हित हुन सक्दैन, त्यस हुनाले अर्को नयाँ शक्ति हुनु पऱ्यो भनेर माओवादी शक्तिको फेरि उदय भयो, विकास भयो र त्यसले मुलुकलाई द्वन्द्वमा फसायो, अब पछि गएपछि फेरि प्रजन नेतृत्व सरकार बन्यो, राम्रो आएको हो नि त पोजिसन माओवादीको, होइन फेरि त्यही भित्र दम्म पलायो, त्यहाँ विभाजन भयो र अहिले पनि अब के छ भने अहिले त नेकपा एकता भएको अवस्था छ, दुई तिहाईको सरकारको अवस्था छ, यो बेलामा दम्म त यता देखिन्छ तर अब दम्म गर्न हुँदैन, दम्बले नोक्सान पुर्याउँछ, जो पार्टी सशक्त हुन्छ ऊ भित्र दम्ब पलाउँछ त्यो सँगै ऊ सकिन्छ भन्ने यहाँको तर्क हो। अब सकिहाले त अवस्था छैन तर कमजोर भएको अवस्था छ, किन भनेदेखि चाहिँ नि तपाईँ हेर्दै जानु न, कमजोर भएको अवस्था छ र साह्रै दम्ब भयो, गलत ट्र्याकमा भयो, गलत बाटोमा गयो भनेदेखि सकिन नि सक्छ, किन भनेदेखि राणा सकिए शाही शासन ढल्यो, होइन नेक माओवादीको जुन किसिमको हिजोको पहिलो निर्वाचनमा जुन किसिमको पोजिसन देखिएको थियो त्यो पछि त देखिएन, होइन अहिले पनि नेकपा माओवादी र नेकपा नेकपा माओवादी केन्द्र र एमाले मिलेर चुनाव लड्या हुनाले यो पोजिसन आएको होइन, विभाजित भएको अवस्था यो पोजिसन आउँथेन र अहिलेको परिस्थितिमा जुन किसिमको चाहिँ नि अब स्थानीय तह प्रदेश सरकार सङ्घीय सरकार तिन ठाउँमा एकदम गहकिलो पोजिसन छैन, सरकारले चाह्यो भने धेरै कुरा गर्न सक्छ, किन अलमली ल्याएको छ सरकार, किन अनुहारमा छ सरकार, जस्तो अहिले बालकृष्णजी हजुर कम्युनिस्टले कम्युनिस्टको सिद्धान्त हिजोको एमाले छोड्यो, जुन धारबाट जुन वास्तवमा अवस्थालाई मुलुकमा लैजान्छौँ भनेर लागेका प्रचण्ड जनयुद्धसँगै यो स्थितिमा आएका छन्, दुईवटा पार्टीको सम्मिश्रण भयो नि, त्यो फ्युजन भयो नि, त्यसको प्रतिफल यस्तो अवस्था सृजना भएको हो भनेर आकलन गर्न सकिन्छ सकिँदैन? अब यसमा अब के छ भने पहिलो कुरा यो कम्युनिस्टको सिद्धान्त हिजोको कम्युनिस्टको परिभाषा बदलिएछ,
हिजोको कम्युनिस्ट र आजको कम्युनिस्टमा परिभाषा बदलिएछ. हिजो के थियो भनेदेखि एकदलीय शासनको विकल्प फेरि अर्को एकदलीय शासन नै भन्ने थियो हैन. सामन्तवादको ठाउँमा अथवा पुँजीवादको ठाउँमा अथवा जानि एकात्मक खालको जानि गणतन्त्र भन्ने खालको थियो. तपाईं उत्तर कोरियाको कुरा हेर्न सक्नुहुन्छ. अब चीनकै पनि परिस्थिति हैन अलि फरक छ. अब तर नेपालमा जानि के हो भन्दाखेरि अब पछिल्लो समयमा के भयो भने अब कुनै पनि प्रकारको तानाशाही कुनै प्रकारको एकदलीयता सिस्टम अब संसारबाट अब यो सम्भव छैन. अब लोकतन्त्रलाई स्वीकार नगर्ने हो भनेदेखि जानि अब लोकतन्त्रलाई स्वीकार नगर्दाखेरि अब जनताले त्यसलाई स्वीकार गर्ने अवस्था छैन. अहिलेको युगको 21 औं शताब्दीको जानि कुरा के भने लोकतन्त्र नै यसको जानि मूल आधार हो भन्ने कुरालाई बुझेर जानि मदन भण्डारीले जनताको बहुदलीय जनवाद को सिद्धान्तको उनले जानि व्याख्या गरेर लिएर आएको अवस्था हो. र अहिले पनि यो सरकार जुन त अगाडि बढ्दै छ या जानि अब प्रचण्डमा नेतृत्वमा होस् या संसदमा आइसकेपछि या केपी ओली होस् या कोही होस् अहिले पनि के छ भने यसमा कमी कमजोरीका कुरा होला नि व्याख्याको कुरा फरक होला कतिपय बुँदाका कुरा फरक होला नि तर पनि के छ भने यो जनताको बहुदलीय जनवादको अवधारणामा आधारित त्यही जगमा टेकेर चाहिँ यो सरकार बनेको हो भन्ने मलाई लाग्छ. र यो चुनावको परिणाम आएको नि त्यही हो भन्ने लाग्छ. र हिजो युद्धमा गए तापनि युद्ध भनेको हिंसा भनेको अब स्वीकार हुन सक्दैन. जनताको ऐमतबाटै राज्य सञ्चालन गर्न पर्छ र सक्नुपर्छ. जनताको मत जित्नु मन जित्नुपर्छ भन्ने मान्यतामा उनीहरू स्वीकार गरेर आएको अवस्था हो. र यो सही ट्र्याकमा आएको अवस्था पनि हो. तर सही ट्र्याकमा आइसकेपछि सही काम पनि त गर्नु पऱ्यो नि. तर अहिले या केन्द्रीय सरकार होस् या प्रदेश सरकार होस् या स्थानीय सरकार होस् उनीहरूले गरेका कामबाट जनता सन्तुष्ट छैन. जनताले योभन्दा धेरै राम्रो काम हुन्छ भन्ने सोचिरहेको थिएँ तर त्यो भएन भएको छैन. यो कुरा चाहिँ नि नेतृत्वमा बसेकाहरूले गम्भीरतापूर्वक सोच्नु भन्ने जरुरी छ भन्ने म ठान्छु. उहाँहरूलाई त के हो केले आइरहेछ भने हामी त सत्तामा छौँ, सारा जनताले हामीले भोट दिएको छ, आसेपासे हरेक मान्छेहरू अघि बस्दै हिँड्छन्, सारा जनता हाम्रो पक्ष. त्यस्तो होइन, हामी त ग्राउन्डमा जनताको तहमा जान्छौँ. हामी त जनस्तरबाट उहाँहरूको ठुलो आलोचना भइरहेछ, उहाँहरूमा ठुलो दम्भ छ. त्यो दम्भ उहाँले तोडेर हामी सेवक हौँ, जनताका सेवक हौँ. एउटा बडो खलेको कुरा, तपाईँ वास्तवमा एउटा कलमवीर हो, कलम लेखेर समाज कलमले लेखेर समाज रूपान्तरणको लागि महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुभएको छ. हामीले बुझ्दाखेरि हजुर राजनीति गर्ने नेतृत्व वर्ग छन् नि हजुर. नेतृत्व वर्ग जब नेतृत्वमा पुगिसकेपछि उनीहरू जनताको सेवाभन्दा पनि आफ्नो व्यक्तिगत स्वार्थमा लिप्त भएको देखिन्छ. यस्तो संस्कार नेपाली समाजमा किन मौलाउँदो छ? एउटा विश्लेषकको नाताले पनि यहाँलाई मैले प्रश्न गरेँ. अब पहिलो कुरा त अब के भयो भनेदेखि नेपालमा संस्कारित राजनीतिले प्रश्रय पाएन कि. संस्कारित राजनीति भन्ने हुन्छ नि त, कुनै पनि संस्कार त हुनु पऱ्यो नि होइन. कुनै पनि विचार सिद्धान्त दर्शन जुन माने त्यो संस्कारित भएर आयो भने त्यसले राम्रो काम गर्छ. नेपालको राजनीतिमा राजनीति संस्कारित भएर आउनै पाएन, आउनै सकेन. र त्यो परिस्थितिले गर्दाखेरि राजनीतिमा नैतिकता अनि इमान्दारिताको कुरा भन्दा पनि आफ्नो पछाडि ठुलो झुन्ड कसरी लाग्छ, त्यसको जगमा टेकेर राजनीति गर्न थालियो. गलत मान्छेलाई लिएर, गलत मान्छेलाई बोकेर, गलत मान्छेलाई आधार बनाएर चुनाव लड्ने, चुनाव जित्ने, र जितिसकेपछि फेरि उनीहरूका आफ्ना वरिपरि तिनै खालका झुन्डहरू हिँड्ने. जो वास्तवमा जो इमान्दार छन्, जो सज्जन छन्, जो एउटा राजनीतिलाई सेवाको रूपमा लिएका छन्, निष्ठावान मान्छेहरू छन्, ती पछाडि पर्ने, पछाडि हट्ने परिस्थिति भइसकेपछि ती अवसरवादी तत्त्वले त आखिर जति नेताहरूलाई प्रयोग गरेर फाइदा मात्र लिन चाहन्छन् नि त. कारण त्यही हो. अर्कोतिर के पनि हो भने नेपालको सन्दर्भमा के भयो भने जनताले जिताएर शक्तिमा पठाउँछन् र त्यसलाई प्रयोग या विदेशी शक्तिले गर्छ या देशको चरम अवसरवादी तत्त्वले उनीहरूलाई उपयोग गर्छ. यो एउटा परिस्थिति छ. अब एउटा बडो खलेको प्रश्न, सुकुम्बासीको नेता विष्णु पौडेलजी, सुकुम्बासीकै नेता, किनकि सुकुम्बासीलाई नै नेतृत्व गरेर उहाँ चाहिँ वास्तवमा भोटै हालेर पटक पटक चुनाव जितेको व्यक्तित्व. हजुर हजुर.
वहाँ पनि दीपनगरमा सुकुम्बासीकै घडेरी भएको व्यक्ति जब लालपुर जा पाइसकेपछि त्यो घडेरीलाई बेचबिखन गरेर काठमाडौँमा उहाँ चाहिँ एउटा हुकुमवासीको रूपमा बस्नुभयो र उहाँसँगै बालुवातारको जग्गा मुछियो तर आज देवीनगर मुनि बस्ने हजारौँ सुकुम्बासीहरू अहिले लालपुर्जा विहीन भएर बाँचिरहेका छन् जनताको लागि केही गर्छन् केही अपेक्षा गर्ने व्यक्तिबाट आशा गरिने कुरा यहाँ देखिएन वास्तवमा यो भाव यो तरङ्ग यो सोच नेतृत्ववर्गमा किन देखिन्छ यो प्रश्न यहाँलाई मैले गर्न खोजेँ अब पहिलो कुरा त अब विष्णु पौडेलका बारेमा धेरै कुराहरू सञ्चार माध्यम आइसकेको छ धेरै आइसकेको छ अब नेपालले जाने उहाँको फोटै छापेर अब तपाईँको पुरै त्यो अङ्क जो गर्यो त्यो बजारमा धेरै बिक्री पनि भयो जस्तो लाग्छ मलाई अब त्यति मात्र होइन सामाजिक सञ्जालमा पनि धेरै कुराहरू आएको छ अब अहिले जाने विष्णु पौडेलको विषयमा जाने कहाँ जन्मिनुभयो कहाँ हुर्कनुभयो राजनीति कसरी गर्नुभयो अनि दिपनगरमा आएर जग्गा कसरी किनियो अनि काठमाडौँ जाने तपाईँको जाने भैँसी टाकी भैँसी पार्टीमा घर कसरी बन्यो अनि त्यसपछि गएर बालुवाटारको जाने जग्गा प्रकरणमा कसरी उहाँ मसिनु यी धेरै कुराहरू बाहिर धेरै आइसकेको हुनाले त्यसै धेरै क्रिया प्रतिक्रिया आइसकेको हुनाले यसबारे म धेरै भन्नु पर्ने केही छ र त्यस्तो धेरै त्यस्तो छैन यो स्वतः सिद्ध छ भने होइन सबैलाई थाहा भइसक्यो अब पक्षमा बोल्ने वकालत गर्नेले गरिसके विपक्षमा गर्नेले गरिसके उहाँले आफ्नो विज्ञप्ति पनि सार्वजनिक गरिसक्नुभयो होइन अब पार्टीले पनि पार्टी नेतृत्वले स्वयं प्रधानमन्त्रीले भनिसक्नु भएको छ बोल्नु भएको छ होइन धेरै कुराहरू आइसकेका छन् अब यो आइसकेका कुरालाई रिपिट गर्नु त्यति सान्दर्भिक हुन्छ जस्तो मलाई लाग्दैन अब त्यसबाहेक पनि तपाईँले केही भन्नु छ भने अब सोध्नु म तयारै छु बाल्कृष्णजी वास्तवमा यो मैले नेतृत्ववर्ग र प्रेससँग जोडिएका कुराहरू वास्तवमा हिजो तिनैलाई तपाईँहरू लेखेर सही ठाउँमा पुर्याउने कर्म त यहाँले गर्नुभएको छ नि आज तिनैबाट अङ्कुश लगाउन खोज्दाखेरि चित्त त पक्का पनि दुख्छ होइन अब त्यो त अब चित्त दुख्छ अब दुखेर मात्रै के गर्ने चित्त त दुख्छ दुखेर मात्रै के गर्ने अब यो देशमा जाने नि प्रजातन्त्र ल्याउन यो देशमा अब लोकतन्त्र ल्याउन यो देशमा सङ्घीय लोकतान्त्रिक गणतन्त्र ल्याउन धेरै मान्छेले कुर्बानी गरेका छन् कहीँ मान्छे शहीद भएको छन् होइन धेरै मान्छेले दुःख भएको छन् उनीहरू परिवार तहस्नहस भएको छ सारा छ नि त तर अब सत्तामा पुगिसकेपछि त्यो त बिर्सिँदो रहेछन् मान्छेहरू त्यो बिर्सिन्छ अनि चारैतिर घेराबन्दीमा परेका अवसरवादीहरू जुन छन् उहाँहरूका ती सबभन्दा नजिकका मान्छे हुन्छ काम पनि उहाँहरूकै गर्नुहुन्छ होइन उहाँहरूकै गर्नुहुन्छ नि त्यस हुनाले अब यो देशको एउटा विडम्बना हो यो देशको विडम्बना मैले त तपाईँलाई के भन्छु भने अहिले हाम्रो केपी ओली शक्तिशाली प्रधानमन्त्री उहाँ पनि बिचौलियाका चङ्गलमा हुनुहुन्छ उहाँले चाहेर मात्रै केही हुन सक्दैन भाषणमा भन्नुहुन्छ किनभने अवैध रोक्न त सकिएन नि होइन सञ्चार माध्यममा त मैले जाने तपाईँको चमत्कारै गर्छु भन्नुभएको छ त्यसो भावनालाई मैले सम्मान गर्छु किनभने सपना नदेखिकन कुनै काम पुरा हुन सक्दैन तर त्यो भनाइलाई बेकममा साबित गर्न उहाँकै वरिपरि गलत तत्त्व जाने उहाँको वरिपरि छ त्यसले अगाडि बढ्न दिन चाहँदैन अनि उहाँलाई के बनाइदिन्छ जोकर बनाइदिन्छ जस्तै अब हाम्रै अब विष्णु पौडेलको कुरा गरौँ विष्णु पौडेल स्याङ्जामा जन्मिनुभयो होइन बुटवल आउनुभयो विष्णु पौडेलको बारेमा आधिकारिक हिसाबले भन्नु पऱ्यो भनेदेखि समग्रको परिस्थितिको बारेमा थाहा पाएको मान्छे भन्दै म पनि पर्छु होइन किनभने स्याङ्जाबाट यहाँ आउनुभयो हामी म गिरबाणमा पढ्थेँ उहाँ केही समय टिचिङ गर्ने भनेर एसएलसी पास गरेपछि त्यहाँ आउनुभयो त्यहाँबाट प्रति नेपाल त्यति बेला यहाँको इन्चार्ज हुनुहुन्थ्यो अनि उहाँको भिना झुगोपिरण उपाध्याय त्यही हुनुहुन्थ्यो 15-16 वर्षको कलिलो उमेरको मान्छे पेसेवर राजनीतिमा लाग्नुभयो होइन त्यो पनि त एउटा त्यागै थियो होइन अब उहाँले राजनीतिलाई नै आफ्नो समाजसेवाको आफ्नो जीवनको एउटा अन्तिम लक्ष्य लाग्नुभयो लाग्दै उहाँले देशका विभिन्न भागमा काम गर्नुभयो गर्दा गर्दै अब एउटा पार्टीको उचाइमा महासचिवको हिसाब पुग्नु भएको छ यो क्षेत्रका जनता उहाँका शुभचिन्तकहरू उहाँ जानुहुन्छ हामी त त्यसै खुसी छौँ हामी गौरव पनि छौँ उहाँको सफलतासँग हामीले आफ्नो सफलता ठानेका छौँ तर विडम्बना के भयो भने पछिल्लो समयमा उहाँ जति शक्तिशाली बन्दै जानुभयो र उहाँले पनि आफ्ना पहिलेका इष्टमित्र पुरना कार्यकर्ता पार्टीका त्याग गरेका तपस्या गरेकालाई उहाँले बिर्सदै जानुभयो र उहाँका वरिपरि जाने पारिवारिक झुन्ड पुरा धनाढ्यहरू अवसरवादीहरू धेरै व्यवसायीहरू
उहाँलाई जाने के भन्दाखेरि एयरपोर्ट पुग्दाखेरि पनि हजुर भन्न पुग्ने मान्छेहरू अनि यहाँ आउँदाखेरि पनि खास इमान्दार कार्यकर्तालाई भेट्ने समय पनि नदिने विडम्बना म तपाईँलाई विडम्बना एउटा कुरा गर्छु नि मेरो जनसङ्घर्षको 25 वर्षको ग्रन्थ निकाल्दाखेरि मैले उहाँ पहिलोपटक अर्थमन्त्री हुनुभएको थियो जनसङ्घर्ष रूपन्देहीमा पञ्चायत भूमिगत बुलेटिन निकाल्दा उहाँ पनि त्यसमा सम्बद्ध हुनुहुन्थ्यो त्यो 25 वर्षको ग्रन्थ निकाल्दाखेरि मैले जाने उहाँलाई उहाँबाट विमोचन गराउने भनेर मैले कोसिस गर्दाखेरि बिहान 8 बजी विमोचन गर्ने भनेको उहाँलाई जाने उहाँका त्यो झुन्न टोलीले जाने डाइभर्ट गरेर 2 बजे मात्रै उहाँलाई प्राप्त गर्न सकेँ 8 बजे बोलाएका मान्छे 2 बजीसम्म बस्छन् त्यसमा पनि मलाई टाइम कति दियो भन्दाखेरि 5 मिनट पनि टाइम दिएन किताब विमोचन गरियो तर उहाँलाई मन्तव्य दिन नदिन गारेन्टी कोसिस गरियो जसबाट किताबको विमोचन हुन्छ उसले मन्तव्य दिनै नपाउने भनेपछि त उहाँ त हाम्रो कब्जा हुनुहुन्न नि त जसले उहाँलाई माया गर्छ जसले उहाँलाई सम्मान गर्छ जुन ब्याकग्राउन्डले उहाँलाई त्यहाँ पुर्यायो उहाँलाई चाहिँ तपाईँको चाहिँ नि बोल्नै नदिने त्यतिसम्म प्रयास भयो मैले अलिक कडा रूपमा प्रस्तुत भएपछि विमोचन गर्ने मान्छेले बोल्ने अवसर त दिउँ कति परिस्थिति कतिसम्म उहाँ कस्तो कब्जामा उहाँ जानुभयो यही कुराले हुन्छ अनि चुनावको कुरा तपाईँ गर्नुहुन्छ चुनावको सन्दर्भमा पनि पहिले पाल्पा चुनाव लड्नु पाल्पा जनता जिताए कि नि उहाँलाई होइन राम्रै काम गर्नुभयो बुटवलमा त हामीले पटपट जितायौँ तर हामीले अघिल्लो निर्वाचनमा बाबुराम भट्टराई लड्दाखेरि अनि हामीले त विष्णु बुटवललाई जिताउने कुरा त हामी कन्फर्म थियौँ त ढुक्क थियौँ बाबुराम भट्टराई लडिसकेपछि चुनावमा कुनै अप्ठ्यारो हुन्छ कि चुनाव हारिन्छ भनेर नवलपरासी लड्न खोज्नु खबरदार हामी तपाईँलाई यहीँ जिताउँछौँ नवलपरासी होइन जिताइदियौँ त हामीले हामी लागे हो हामीले जिताएको हो अनि हामीले जिताएको नेता हाम्रो हुने कि कुनै अवसरवादी तत्त्वको खेलाउन पर्ने त्यस हुनाले राजनीतिमा मान्छे माथि पनि जान सक्छ राजनीतिमा मान्छे एकाएक तल खस पनि जान्छ विष्णु पौडेलसँग हाम्रो कुनै प्रतिस्पर्धा छैन राजनीति क्षेत्र उहाँले सर्वनीय हो तर उहाँले आफ्नो हैसियत आफ्नो पोजिसन मलाई कुन ब्याकग्राउन्डले कुन अवधारणाले यो ठाउँमा ल्याएको भने उहाँले बुझ्नुपर्छै पर्दैन त्यो नबुझ्नुको परिणति बालुवाटारको बालुवाटारको घटना हो बालुवाटारको घटनाका सन्दर्भमा तपाईँलाई मलाई त्यो कानुनी हिसाबले भन्यो भनेदेखि चाहिँ नि विष्णु पौडेलको खासै त्रुटि म देख्दिनँ तर त्यो बालुवा टारको जग्गामा उहाँलाई जुन किनाउने काम गरियो ती किनाउने मान्छेहरू चाहिँ नि को साजिस छ योजना छ र त विष्णु पौडेल उपयोग हुनुभएको छ विष्णु पौडेल त्यसरी उपयोग हुने होइन किन उहाँ त हामीलाई पनि संरक्षण दिने नेता हो नि एउटा घरको एउटा मुनि मान्छे आफै विवादमा पऱ्यो भने परिवार त स्वतः अन्याय पर्छ नि पर्छ पर्दैन अनि विष्णु पौडेल विवादमा आइरहँदा विष्णु पौडेलका अप्रिय कुराहरू बाहिर आउँदा हाम्रो पनि चित्त दुखिया छ तर त्यो परिस्थिति कसरी निर्माण भयो भन्दाखेरि त्यो हाम्रो लागि नै दुःखद कुरा हो त्यस्तो लाग्छ मलाई यो हामी मिडिया काउन्सिल विधेयककै चर्चा गरिरहेछौँ हामी अन्त्यमा छौँ मिडिया काउन्सिल विधेयक संसदमा दर्ता नहुँदै पत्रकार महासङ्घले सडक आन्दोलन गर्ने कुरा घोषणा गर्यो र सँगसँगै अन्तर्राष्ट्रिय मिडिया मिसन बोलाउने हठात निर्णय गर्यो भन्ने खालको चर्चा पनि उठिरहेछ अन्त्यमा यो टेलिभिजन मार्फत तपाईँ के भन्नु चाहनुहुन्छ पहिलो कुरा त के छ भने यो मिडिया काउन्सिल विधेयक जुन छ यसमा गम्भीर त्रुटिहरू छन् पहिला कुरा यो बुझ्नु जरुरी छ त्रुटि हुँदै गर्दाखेरि मान्छेले सजग गराउने सचेत गराउने यो त स्वाभाविक कुरा हो होला यसलाई जाने मलाई के लाग्छ भने अब विभिन्न प्रतिपक्षी राजनीतिक दलहरूले अब एजेन्डा बनाउन त खोज्छ नि त खोज्दैन र यो त स्वाभाविक कुरा हो तर के हुन्छ भने यसलाई ती सम्बन्धित पक्षहरूसँग सबैसँग सल्लाह गरेर विवादै नआउने तरिकाले प्रस्तुत गर्न सकिन्थ्यो नि त होइन जस्तै म पनि अब एउटा कानुनको विद्यार्थी पनि हो पेसादार आन्दोलन लागेको मान्छे पनि हो राष्ट्रसङ्घको अध्यक्ष भएर मैले काम गरेँ अब सार्वजनिक पत्रकार ऐनको मसौदाकार पनि म हो सूचनाको सम्बन्धी कानुनको मसौदाकार पनि हो उच्चस्तरीय मिडिया आयोगमा सदस्य भएर नि मैले काम गरेँ हो तर चाहिँ अहिलेको सरकारको सञ्चार सरकारको नजिक रहेको सञ्चार क्षेत्रको त र म पनि एउटा जिम्मेवार मान्छे हो नि त कुनै कुनै कोणबाट मैले आफूलाई जिम्मेवार ठान्छु त्यो ठान्न त पाउनु पऱ्यो नि भरे परेन र यो सरकार सफल होस् अहिलेको हाम्रो मन्त्री पनि सफल हुनुहोस् अनि केपी ओलीको सरकार सफल होस् अनि सङ्घीयता यो पनि सफल होस्
चारै तिर लोकप्रियताको लहर छाओस् भनि चाहने मान्छे हो म तर हामीसँग सल्लाह त गरिएन हामीले सुझाव दिन सकिन्थ्यो होला नि त हैन त्यसैका परिणाम अब मसँग सल्लाह नगरेपछि अब अरु धेरै साथीहरूसँग सल्लाह भएन होला हैन नभएपछि के हुन्छ भने बचकाना कुराहरू आउँछ अब यस्तो पनि दुनियाँमा कहीँ हुन्छ तपाईँको चाहिँ नि अब मिडियाले कसैले आलोचना गर्यो टिप्पणी गर्यो केही गर्यो भने 25,000 10 लाखसम्म जरिमाना कोही नभएको जाँदा हाँडेकोमा भने यही हो कि यो पत्रकारलाई त सिधै अङ्गुनाउनु खोजिदियो भने त्यो कहाँ पारियो त्यस्तो ऊ तर पञ्चायत कालमा गोविन्द वियोगी अध्यक्ष हुँदाखेरि जति बेला नि अलिकति व्यवस्था आलोचना गर्यो भने पत्रिका खारेज गर्ने उहाँको अगुवाईमा गोपाल दास श्रेष्ठ गोविन्द वियोगी जस्ता सिनियर पत्रकारहरूको अगुवाईमा सरकारलाई दर्ता भएको कुनै पनि पत्रिका कुनै पनि बहानामा दर्ता खारेज गर्न पाइन्न भनेर त्यति जम्मा तपाईँको चाहिँ नि गरियो त्यो ठुलो उपलब्धि थियो नि अहिले अनि तपाईँको चाहिँ नि केन्द्रीय सरकारले अधिकार खोज्ने त्यहाँबाट प्रदेश सरकारले अधिकार खोज्ने त्यहाँबाट स्थानीय सरकारले अधिकार खोज्ने अनि पत्रकारहरू त के हो भनेदेखि चाहिँ तपाईँको एकदमै कारिन्दो अहिले पत्रकारको कुनै हैसियतै छैन पत्रकार भनेको त अनि एउटा नगरभित्रको पत्रकार हुन्छ अनि एउटा गाउँपालिकाभित्रको पत्रकार हुन्छ अनि सरकारको पत्रकार हुन्छ त्यो त हुँदैन नि त सर पत्रकार भनेको त इन्टरनेसनल हो उसलाई जहाँ जान के गर्न लेख्न गएर छुट्नुपर्छ ऊ त विशेष यो स्वतन्त्रतालाई अङ्कुश लगाउन खोजियो भने यसले भयावह स्थिति सिर्जना हुनसक्छ भन्ने यहाँको तर्क हो होइन त्यो त निश्चित रूपमा किन भन्दाखेरि त्यो दुरुपयोग हुन्छ मिडिया काउन्सिलमा सरकारकै मान्छे नियुक्ति हुन्छ अनि सरकारले मिडिया काउन्सिलको अध्यक्षलाई त्यो समितिलाई के भन्छ नि फल्लो मान्छेलाई ठेगाना लगा भन्छ अनि 25,000 to 10,00,000 rupees जरिमाना तिराउँछ एउटा सामान्य सरजी पत्रकार लेखे बापत अनि 10,00,000 rupees चाहिँ जरिमाना तिरेपछि अन्त के हुन्छ अनि फेरि अर्को कुरा के पनि हो भने कानुनी हिसाबले पनि मिडिया काउन्सिल भनेको न्यायाधीश न्याय दिने संस्था त होइन नि न्याय दिने संस्था त दण्ड जरिमाना गर्ने क्रिया निकाय त अलग्गै छ अदालत छ त बाबा उसलाई अदालतले किन बनाउनु पर्यो त्यतातिर ध्यान दिनु जरुरी छ महत्त्वपूर्ण समय दिनुभयो यहाँलाई म विशेष धन्यवाद दिन चाहन्छु हस् धन्यवाद आदरणीय दर्शक महानुभाव आज हामीले कुराकानी गऱ्यौँ वरिष्ठ पत्रकार बालकृष्ण चापागाईसँग उहाँसँग यो कुराकानीसँगै यो कार्यक्रमबाट म पनि आग चाहन्छु नमस्कार